सबैभन्दा पहिले यो एप युज गर्नको लागि एप स्टोर अथवा प्ले स्टोरबाट प्रोजेक्ट सहयोगी डाउनलोड गर्नुहोस्। एप खोल्ने बित्तिकै प्रयोगकर्तालाई सिधै लगइन पेजमा पुर्याइन्छ। यो पेज दर्ता भएका र नयाँ दुवै प्रयोगकर्ताका लागि हो। यदि प्रयोगकर्ता पहिले नै दर्ता भइसक्नु भएको छ भने उहाँले आफ्नो दर्ता गरिएको मोबाइल नम्बर र पासवर्ड मात्र हालेर लगइन बटन थिच्नुहुन्छ। त्यसपछि उहाँ सिधै होम पेजमा पुग्नुहुन्छ। नयाँ प्रयोगकर्ताले भने आफ्नो मोबाइल नम्बर र पासवर्ड हालेर लगइन गर्नुपर्छ। त्यसपछि उक्त मोबाइल नम्बरमा ओटिपी एकपटक प्रयोग हुने पासवर्ड पठाइन्छ। प्रयोगकर्ताले प्राप्त ओटिपी सही रूपमा प्रविष्ट गरी सबमिट गर्नुहुन्छ। सबै प्रक्रिया सफल भएपछि उहाँ स्वतः एपको होम पेजमा पुग्नुहुन्छ। माथिल्लो भागमा नोट सेक्सन छ जहाँबाट तपाईले नोट क्रिएट, एडिट र डिलिट गर्न सक्नुहुन्छ। त्यसैगरी हजुरले नोटिफिकेसन बटन देख्न सक्नुहुन्छ। यसलाई ट्याप गर्दा तपाईले एप बारे नोटिस र तपाईले सेट गरेको रिमाइन्डर्सहरू हेर्न सक्नुहुन्छ। हेल्प अथवा सहायता सेक्सनमा एप सम्बन्धी जानकारी र हामीलाई कन्ट्याक्ट गर्ने सम्पूर्ण विवरणहरू पाउन सक्नुहुन्छ। हरियो र रातो बक्समा आम्दानी र खर्च देख्न सक्नुहुन्छ। यसले तपाईले गर्नुभएको टोटल आय र खर्च देखाउँछ। तपाईले यी विवरणहरूलाई मिति अनुसार फिल्टर गरेर हेर्न पनि सक्नुहुन्छ। त्यसैगरी यहाँ सर्टकटहरू छन्। यहाँ तपाईको आवश्यकता अनुसार बटन सजिलै मिलाएर सबैभन्दा बढी प्रयोगमा आउने कुराहरूलाई अगाडि राख्न सक्नुहुनेछ, जसले गर्दा तपाईले एक क्लिकमै पहुँच पाउन सक्नुहुन्छ। होम स्क्रिनमै तपाईले हालैका गतिविधि हेर्न सक्नुहुन्छ। यसले तपाईले गरेको लेनदेन, खर्च वा आम्दानी तुरुन्तै ट्र्याक गर्न मद्दत गर्छ। देखाइएको चार्टले तपाईको आम्दानी र खर्च देखाउँछ र तपाईले यसलाई महिनाको आधारमा फिल्टर गरेर सजिलै विश्लेषण पनि गर्न सक्नुहुनेछ। यो एपमा साइज भन्नाले तपाईका निर्माण सम्बन्धी सबै प्रोजेक्टहरूलाई जनाउँछ। प्रत्येक साइट एउटा छुट्टै प्रोजेक्ट जस्तै हुन्छ, जहाँ त्यस प्रोजेक्टसँग सम्बन्धित सबै जानकारी एउटै ठाउँमा राख्न मिल्छ। कुन साइटमा कति सामग्री प्रयोग भइरहेको छ, कति खर्च र कामको प्रगति कति भयो भनेर सजिलै विश्लेषण गर्न सकिन्छ। यसरी साइट अनुसार सबै विवरण छुट्टा छुट्टै राख्दा काम धेरै व्यवस्थित हुन्छ, ट्र्याक गर्न सजिलो र कुनै पनि प्रोजेक्टको अवस्था तुरुन्तै बुझ्न सकिन्छ। नयाँ साइट थप्नको लागि नयाँ भन्ने बटनमा क्लिक गर्नुहोस्। अब आवश्यक विवरणहरू भर्नुहोस्, जस्तै साइटको नाम, ग्राहक, सुरु र अन्तिम मिति र अनुमानित बजेट। साइटका केही महत्त्वपूर्ण विवरण लेखी साइटका फोटो वा कागजातहरू हाली साइट निर्माण गर्नुहोस्मा थिच्नुहोस्। यति गरिसकेपछि हजुरको नयाँ साइट क्रिएट हुन्छ। साइट क्रिएट गरेपछि जब हामी त्यस साइटभित्र जान्छौँ त्यहाँ हामीले खर्च वा आम्दानी दुवै एड गर्न सक्छौँ। खर्च दुई प्रकारका छन्, दैनिक खर्च, ससाना खर्चहरू र लेजर खर्च, निर्माणका लागि आवश्यक सामग्रीहरू। लेजरमा राखिएका खर्चहरू कन्स्ट्रक्सनका मुख्य रिसोर्सेससँग सम्बन्धित हुन्छन्। जब तपाईँ खर्च एड गर्नुहुन्छ त्यहाँ तपाईले त्यो रकम तिरेको हो कि बाँकी छ भन्ने उल्लेख गर्न सक्नुहुन्छ।
त्यसै गरी एउटा अप्सन हुन्छ दर सेटिङ, जहाँ तपाईले कुन सामग्री कति युनिटमा किनिएको हो भनेर राख्न सक्नुहुन्छ। यदि तपाईले बनाएको साइज हटाउन चाहनुहुन्छ भने त्यो पनि सजिलै गर्न सकिन्छ। त्यसका लागि पहिले आफूले डिलिट गर्न चाहेको साइट खोल्नुहोस्, माथि देखिने 3वटा डट्समा क्लिक गर्नुहोस्, त्यहाँबाट साइट मेटाउनुहोस् भन्ने अप्सन छान्नुहोस्। त्यसपछि सुरक्षा कारणले एपले तपाईलाई एप पासवर्ड हाल्न आग्रह गर्छ। सही पासवर्ड इनपुट गरेपछि तपाईले चयन गर्नुभएको साइट स्थायी रूपमा डिलिट हुन्छ। यो पेजमा तपाईले साइट भित्र भएका सबै ट्रान्ज्याक्सन्सको सूची हेर्न सक्नुहुन्छ। यहाँ आम्दानी, खर्च, लेजरबाट आएका खर्चहरू लगायत सबै फाइनान्शियल एन्ट्रीहरू क्रमशः देखिन्छन्। त्यसै गरी यो पेजबाट तपाईले नयाँ ट्रान्ज्याक्सन्स पनि सिधै एड गर्न सक्नुहुन्छ। जस्तै आम्दानी हो वा खर्च हो, दुवै यहाँबाट इन्ट्री गर्न मिल्छ। हरेक ट्रान्ज्याक्सन सँगै यसको विवरण देखिन्छ, कति रकम हो, कुन मितिमा भएको हो र त्यो पेड हो कि ड्यू हो भन्ने कुरा स्पष्ट हुन्छ। पार्टी पेजमा प्रयोगकर्ताले आफ्नो कन्स्ट्रक्सन कामका लागि आवश्यक पर्ने नयाँ पार्टी, सप्लायर्स वा भेन्डर थप्न सक्नुहुन्छ। यहाँ पहिले नै एड गरिएका सबै पार्टीजको सूची देखिन्छ। यदि तपाईलाई कुनै स्पेसिफिक पार्टीको थप विवरण हेर्नु छ भने त्यो पार्टीमा क्लिक गरेर खोल्न सकिन्छ। त्यसपछि त्यहाँ त्यो पार्टीसँग भएका सबै ट्रान्ज्याक्सन्सको पूरा विवरण देखिन्छ। त्यसै गरी यही पेजबाट तपाईले डेली वा लेजर एक्सपेन्सेस पनि सिधै एड गर्न सक्नुहुन्छ। यस पेजमा विशेष गरी हामीले किनिएका सामग्रीहरूको आधारमा भुक्तानी र बाँकी रकमको अवस्था हेर्न सक्छौं। अरू पेजमा तपाईले एपसँग सम्बन्धित अन्य आवश्यक विकल्पहरू पाउन सक्नुहुन्छ। यहाँ तपाईले आफ्नो प्रोफाइल हेर्न र व्यवस्थापन गर्न सक्नुहुन्छ। पहिले डिलिट गरिएका आइटम्सलाई रिस्टोर गर्न सक्नुहुन्छ। आफ्नो कामका रिपोर्ट हेर्न सक्नुहुन्छ र चाहनु भएमा डाउनलोड पनि गर्न सक्नुहुन्छ। सेटिङ्समा गएर एपका विभिन्न विकल्पहरू मिलाउन सक्नुहुन्छ। साथै उपलब्ध डिफरेन्ट सब्सक्रिप्सन्स पनि हेर्न सक्नुहुन्छ। यसै गरी खाता व्यवस्थापनमा हजुरले आफ्नो डेटाहरू रिसेट गर्न सक्नुहुन्छ अथवा खाता स्थायी रूपमा मेटाउन सक्नुहुन्छ। सबैभन्दा पहिले यो एप युज गर्नको लागि एप स्टोर अथवा